कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपालको राजनीतिक परिस्थिति अचानक बदलिएको छ। यो बदलिएको प्रसङ्ग संसदको अधिवेशन र सर्वोच्च अदालतको फैसलासँग जोडिएर देखा परेको हो। प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापित भएको संसद अधिवेशन आह्वान भएकै दिन सर्वोच्च अदालतले सत्तारूढ पार्टीमा देखा परेको विवाद, खास गरी सत्तारूढ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद टुङ्ग्याउँदै गर्दा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी दुईटा बनेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यसले सत्ता राजनीतिमा ल्याउने फेरबदल, संसद अधिवेशनका एजेन्डाहरू र सरकारलाई पार्ने प्रभावका विषयमा समेत केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हालसम्म नेपाल कम्युनिस्ट पार्टीकै नाममा रहेको सत्तारूढ दलका मुख्य सचेतक विशाल भट्टराईसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। तपाईँलाई यो प्रश्न अलि अस्चिलो लाग्ला। अब यति बेला तपाईँलाई कुन दलको नेता भनेर मान्ने सर्वोच्च अदालतको फैसलापछि? हिजोको फैसला पश्चात हामी त स्वतः नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो भयौँ। तर अब तपाईँहरूले लिखतमा वा बोल्दाखेरि एक दुई दिनलाई नेपाल कम्युनिस्ट पार्टी नै भन्नुपर्ने अवस्था हुनसक्छ, किनभने त्यो चाहिँ सर्वोच्च अदालतको फैसला निर्वाचन आयोग हुँदै संसदमा आइपुगेपछि औपचारिक रूपमा हामी नेकपा एमाले हुने नै भयौँ। तर अब व्यक्तिगत रूपमा मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ जुन बेलादेखि मैले राजनीति प्रारम्भ गरेँ त्यो राजनीति प्रारम्भ गर्दादेखि नै आजसम्म एक मिनट पनि मैले पार्टीमा दायाँ बायाँ गरेको छुइनँ र कतै लागेको पनि छुइनँ। व्यक्तिगत इच्छाले माथिल्लो तहबाट नामाकरण हुने, बदलिने, एकता गर्ने यी प्रक्रियामा त स्वतः अटोमेटिक चाहिँ नै मेसिन जस्तो त भइ नै हालियो रूपान्तरण। मनले माने पनि नमाने पनि जे भए पनि त्यो स्वीकार्य हुने नै भयो। तर मलाई नेपाल कम्युनिस्ट पार्टी एमाले भएकोमा व्यक्तिगत रूपमा राष्ट्रिय राजनीतिमा यसले पार्ने प्रभावहरूको पछि चर्चा होला। व्यक्तिगत रूपमा चाहिँ मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता हुँ, एमालेको सांसद हुँ, एमालेको जनप्रतिनिधि हुँ भन्नमा किञ्चित पनि हिन्ताबोध छैन। भनेको नेकपा एमाले भनेर अदालतले स्थापित गरिदिँदा तपाईँ खुसी हुनुभयो? राष्ट्रिय राजनीतिमा केही परिदृश्यहरू बदलिए, किनभने नेपाली जनताको चाहना स्थायित्व, विकास र समृद्धि थियो। लामो समय नेपाली राजनीति अस्थिरताको जन्जिरबाट कहिल्यै मुक्त हुन सकेन। सधैँ अस्थिरता, सधैँभरि सांसदहरूको जोड घटाउ, यो एकदमै अस्थिर राजनीतिले नेपालको विकासमा असाध्यै ठुलो बाधा गरेको थियो। पछिल्लो समयमा स्थायित्वको माग हामीले जनताका बिचमा गऱ्यौँ र नेपाल कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। जनताले त्यसलाई अनुमोदन गरे। त्यो एउटा सुखद इतिहास थियो, सुखद प्रसङ्ग थियो। तर दुर्भाग्यवश नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्दा 2075 साल जेठ 23 गतेका दिन निर्वाचन आयोगले केही भुलहरू गरेको रहेछ भन्ने कुरा चाहिँ झन्डै 3 वर्षपछि अस्ति मात्रै त्यो सच्याउने स्थिति, हिजो मात्रै सच्यायो। त्यसो भएको हुनाले चाहिँ अब व्यक्तिगत रूपमा अघि भनिहालेँ म बेखुसी छुइनँ, तर राजनीतिमा यसले दूरगामी प्रभाव चाहिँ पार्छ। तपाईँहरू अदालतको फैसला लगत्तै बैठक बस्नुभयो संसदीय दलको बैठक बसिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले यो नेकपाको बैठक हो भन्नुभयो कि नेकपा एमालेको बैठक भन्नुभयो? हिजोको बैठकको निम्तो गर्ने म आफै हुँ। मैले 173 जना हाम्रा पार्टीका सबै सांसदहरूलाई SMS मार्फत खबर गरेको थिएँ। त्यसमा पुष्पकमल दाहाल प्रचण्डदेखि माधव नेपालदेखि सबैजना हुनुहुन्थ्यो। तर उपस्थित हुने कुरामा स्वाभाविक हो कि केपी शर्मा ओलीलाई समर्थन गर्नेहरूको मात्रै उपस्थिति रह्यो। तर केही सांसदहरू चाहिँ फेरि अलिकति थपिनु पनि भएको थियो। हिजो सधैँ नआउनेहरू पनि हिजो आउनु भएको थियो। त्यो सङ्ख्या कति देखियो? त्यो सङ्ख्या त्यति ठुलो अहिले त छैन, तर त्यो चाहिँ बढोत्तरी हुँदै जान्छ भन्ने मेरो अनुमान छ। किन अनुमान छ भने मान्छेहरूले यसलाई यो हिजोको फैसलालाई ग्रहण गर्ने सन्दर्भमा फरक फरक रूपमा ग्रहण गरेका छन्।
कतिले म सामाजिक सञ्जालमा हेर्छु किञ्चित पनि खुसी भएको देखिँदैन केही मान्छेहरू। कसैलाई चाहिँ त्यो एमाले टाँसिएको हुनै पर्ने रहेछ क्या र त्यो मनोविज्ञान हेर्दाखेरि, कसैलाई चाहिँ त्यो केही घाँडो पन्छिए जस्तो फिल गरेको जस्तो टाइपले सामाजिक सञ्जालहरूमा लेखेको देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब केही मान्छेहरू अति खुसी, केही मान्छेहरू अति बेखुसी जस्तो अवस्था देखियो त्यहाँ। तपाईँलाई यस्तो लाग्दैन जुन विवाद तपाईँहरूले गर्दै आउनुभयो, गएको भदौदेखि सुरु भएको पुस 5 गतेबाट तीव्र गतिमा अघि बढेको विवादमा पार्टीका कसको मान्यता के भन्ने विवाद हुँदा यो कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदियो जस्तो लागेन? कतिपय हाम्रा नेता कार्यकर्ताहरू जो साबिक एमालेमा मेहनतपूर्वक काम गर्दै आउनुभयो र गत 3 वर्षदेखि पार्टीको यो ठहराव चित्त बुझिरहेको थिएन, उहाँहरूले तपाईँले भने जस्तो पनि कतिपयले महसुस गर्नुभएको होला। बृहत्तर राष्ट्रिय हितको कुरा गर्ने हो भने, लोकतन्त्रको सबलीकरणको कुरा गर्ने हो भने वास्तवमा लोकतन्त्रलाई मजबुत बनाउन राजनीतिक दलहरूको एकता बलियो हुनुपर्छ, दलहरू बलिया हुनुपर्छ। दलहरू जहाँ सशक्त छन् त्यहाँ लोकतन्त्र पनि दीर्घजीवी बन्न सक्छ। त्यसो भएको हुनाले चाहिँ मुलुकको राजनीतिक भविष्यका हिसाबले चाहिँ राजनीतिक दलहरू टुक्रिने कुरा उचित होइन, राम्रो कुरा होइन। कुनै पनि राजनीतिक दल टुक्रिनु हुँदैन थियो। तर पनि दुर्भाग्यवश अब सर्वोच्च अदालतले त्यो फैसला गरिदिइसकेपछि अब हामी फेरि फिर्ता हुने स्थितिमा छैनौँ। त्यो असम्भव जस्तै बनेको छ। अब हामीले यसैलाई सम्हालेर लानुको विकल्प छैन। प्रतिनिधि सभामा वा संसदमा कसैको एकल बहुमत रहेन, हङ पार्लियामेन्ट भयो, जसले गर्दा समीकरणका अनेकन खेलहरू हुन्छन्। यति फरक हो कि भारतमा एउटा चाहिँ नि चल्तीको शब्द रहेछ यो सत्ता समीकरणका लागि, आयाराम गयाराम भन्छ। यता पनि जाने उता पनि जाने, आउने जाने गरिरहने। नेपालमा पनि बहुत चर्चित शब्द थियो कुनै बेला 54 सालपछि संसदमा, मुसा प्रवृत्ति भन्ने। त्यो चाहिँ अलिक हुँदैन यहाँ, किनभने यहाँ चाहिँ व्यक्ति तानेर खास कसैको बहुमत पुग्ने स्थिति छैन। संस्थागत रूपमा पार्टीसँगै डिलिङ गर्नुपर्ने कारणले साह्रै आयाराम गयाराम र मुसा प्रवृत्ति त नदेखिएला। तर के हो त भन्नुहुन्छ भने एउटा पार्टीको एकल बहुमत हुनु हाम्रो लागि, स्थायित्वका लागि धेरै राम्रो कुरा थियो। त्यो टुट्यो। त्यसकारण अब कुनै न कुनै 2 वा सोभन्दा बढी दलहरूको समीकरणबाट सरकार बन्ला वा अहिलेकै सरकारलाई चाहिँ विश्वासको मत दिएर अब यो 76-2 को सरकार पनि यतिकै कन्टिन्यू पनि जान सक्ला। अब एक किसिमले परिदृश्य अलि अस्पष्टै छ। जस्तो तपाईँले भन्नुभयो नि स्थायित्वको लागि एक दलको बहुमत आवश्यक थियो, त्यो हामीले प्राप्त गरेका थियौँ। तर तपाईँलाई कतै लाग्दैन पार्टीका नेताहरूका कारण, कतिपयलाई लाग्ने प्रधानमन्त्रीकै कारण, कतिपयलाई लाग्ने प्रचण्डकै कारण, स्थिति त यो नेकपाकै कारण निम्तिएको हो नि? एकदमै निसन्देह। नेपाल कम्युनिस्ट पार्टीको एकता गर्दा हामीमा जुन उत्साह थियो त्यो उत्साह लामो समय किन टिक्न सकेन भने हामीले त्यो ब्याकग्राउन्ड निर्माण गर्ने कुरामा कमजोरी गरेछौँ। राजनीतिक एकता भनेको, पार्टीगत एकता भनेको त्यो धरातलमा नटेकिकन हुँदैन थियो। धरातलमा टेक्ने सन्दर्भमा नेताहरूले अति हतार गर्नुभयो, कसैसँग परामर्श भएन। न त्यो वैचारिक रूपमा त्यो बलियो एकता हुन सक्यो, न साङ्गठनिक रूपमा एकता बलियो हुन सक्यो, न नेतृत्वको व्यवस्थापन त्यसमा कुशलतापूर्वक गरियो। तीनवटै कुराहरू कमजोरी भए। त्यहाँ 3टा नियतहरू देखियो प्रष्टै भन्नुपर्दा। एउटा नियत के देखियो भने केपी ओलीलाई लामो समय नेपाल कम्युनिस्ट पार्टीका आवधिक र अल्प समयका सरकारहरू देखियो। तिनले धेरै सपनाहरू बाँडे र तिनको गहिरो प्रभाव नेपाली जनतामा पनि छ। तर यिनलाई 5 वर्ष चलाउन सकेदेखि हामीले त्यो अस्थिर सरकारको तुलनामा धेरै राम्रा काम गर्न सक्छौँ भन्ने एउटा बहुमतको र जनताको विकासको समृद्धिको सपना पुरा गर्छु भन्ने लोभ केपी ओलीलाई रहेछ। दुर्भाग्यवश प्रचण्डलाई मनमा के लोभ रहेछ भने सुगठित, सुव्यवस्थित र सुविचारित नेकपा एमाले केपी ओलीको अवसानसँगै म कब्जा गर्न सक्छु वा केपी ओली जिउँदै रहे पनि म चाहिँ माधव नेपाल, झलनाथ खनाल लगायतका एमालेमा बगावत गर्ने नेताहरूलाई प्रयोग गरेर लिन सक्छु भन्ने त्यो रहेछ। माधव नेपाल र झलनाथ खनाललाई के रहेछ मनमा भन्दाखेरि हामीले साबिक एमालेमा बसेर केपी ओलीलाई ठेगान लाउन सकिएन, उहाँहरूकै भाषामा भन्दा। यही प्रचण्डलाई प्रयोग गरेर भए पनि र कृत्रिम भए पनि बहुमत सिर्जना गरेर केपी ओलीलाई तलाउँछौँ भन्ने उहाँहरूलाई लागेको रहेछ। तर जनता र मतदाताले चाहिँ
असाध्यै पवित्र मनसायले हेरेर त्यो एकतालाई मूल्याङ्कन गरे, मत पनि दिए, म्यान्डेट पनि प्रदान गरे। त्यो म्यान्डेटको नायकत्व केपी ओलीले गर्नुभएको थियो। उहाँलाई नै मान्छेहरूले मतको मुख्य नायक सम्झिए र त्यो नायकत्व पनि उहाँले भूमिका निर्वाह पनि गर्नुभयो र उहाँको त्यो एकताको बहुमतको सरकार, समृद्धि विकासको जो सपना थियो त्यो सरकार बनेकै भोलिपल्टबाट चकनाचुर भयो, किनभने पार्टीभित्र त्यो खालका षड्यन्त्रहरू भए। र मैले सारमा भन्न खोजेको कुरा के हो त भने एकता ठिकै उद्देश्यका लागि गरिएको थियो, तर त्यसको आधार बलियो नभएका कारणले गर्दा एकता लामो समय टिकेन, जसले गर्दा जनताले हामीलाई खबरदारी गर्ने, प्रश्न उठाउने राम्रो ठाउँ बन्यो। त्यो के भने तिमीहरूलाई एकताबद्ध पार्टीलाई हामीले बहुमत दिँदा पनि टिकाउन सकेनौँ, त्यसकारण कसले चाहिँ नेपालमा चाहिँ स्थायित्व दिन सक्छ त भन्ने प्रश्न चाहिँ जल्दो बल्दो रूपमा जनताले हामीलाई उठाउने नै भए। अब तपाईँले अघि भन्नुभयो नि सरकार 76-2 रूपान्तरित भयो भनेको एकल पार्टी, पहिलो पार्टीका हिसाबमा, पहिलो बहुमत प्राप्त पार्टीका हिसाबमा पहिलो पार्टी बहुमत भन्ने पनि भएन, पहिलो पार्टीका रूपमा सरकार बन्यो। रूपान्तरित भएपछि अब सरकारले विश्वासको मत लिनु पर्दैन? हिजो मात्रै पनि अघि तपाईँले भन्नुभएको संसद दलको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो दलको नेताले के भन्नुभयो भने म छिटै विश्वासको मत लिन्छु र विश्वासको मत लिनका लागि हामीले अहिलेसम्म गरेका कामहरू र भविष्यमा गर्न सक्ने योजनाबद्ध कामहरूको फेरिस्त अरू दलहरूको बिचमा प्रस्तुत गरेर सांसदहरूसँग म विश्वासको मत माग्छु। अब विश्वासको मत दिन सक्नु भएन भने विकल्प सरकार बन्ने अरू पनि छन्, अरू मिल्न पनि सक्नुहुन्छ। यदि हामी कसैसँग मिल्न सकिएन वा विश्वासको मत प्राप्त गर्न सकिएन भने एउटा बलियो प्रतिपक्षको रूपमा र संसदको सबभन्दा ठुलो राजनीतिक दलको हैसियतले हामी रहन्छौँ र हामीले जे गर्न खोजेका थियौँ त्यो गर्न खोजेका कामहरू जनताका बिचमा स्थापित गर्छौँ र जसले हामीलाई विस्थापित गर्न खोजे उनीहरूको प्रवृत्तिको भण्डाफोर हामी राष्ट्रव्यापी रूपमा गर्छौँ र एउटा बलियो पार्टी निर्माण गर्छौँ भन्ने एउटा आत्मविश्वाससहित उहाँ हिजो प्रस्तुत भएको मैले संसद दलमा सुनेको थिएँ। त्यो कार्यक्रम सञ्चालन मैले नै गरेका थिएँ र उहाँ प्रधानमन्त्रीज्यूको एउटा थप भनाइ के थियो भने नयाँ सिराबाट हामी पार्टी एकता गर्छौँ भन्नु पनि उहाँले त्यहाँ कुरा गर्नुभएको थियो। त्यसको मतलब के हो त भने पार्टी एकता हिजो केही भुलहरू भए र केही गलत नियतका मान्छेहरू पनि यहाँ बसे, जसले पार्टी र देशको पनि सत्ता अप्राकृतिक तरिकाले, गैर लोकतान्त्रिक तरिकाले कब्जा गर्न खोजे। त्यो प्रवृत्ति र पात्रहरूलाई छोडेर बाँकी असल नियत भएका मान्छेहरूलाई यो मूलधारमा समेट्न प्रयास गर्छौँ भन्ने पनि त्यो तपाईँले भनेको यो कुरा संसदभित्रका दलहरूमा सम्भव देख्नु भएको छ? संसदभित्रको पनि दलहरूमा प्रयासहरू भएका हुन्। कतिपय मान्छेहरूले पहिला प्रधानमन्त्रीले चाहिँ अध्यादेश ल्याएको बेला खुब विरोध भयो, आफ्नै पार्टी फुटाउन ल्याएको भनेर। तर त्यस बेला केही पार्टीहरूले हामीलाई 40% संसदमा र केन्द्रीय कमिटीमा पुर्याउन कठिन हुन्छ, तर यो दलमा हामी बस्न सक्दैनौँ, तपाईँले त्यसलाई मिलाएर अध्यादेश ल्याइदिनु भयो भने हामी अलगै पार्टी निर्माण गर्छौँ र कालान्तरमा मुद्दाहरू मिल्यो भने तपाईँसँग पनि एकता गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भनेका कारणले ल्याउनु भएको थियो उहाँले। पछि के भयो भने त्यसको राम्रो तयारी नभएको कारणले त्यो डिफ्युज भयो। त्यसकारण के भने मेरो यसमा प्रष्टै भनाइ के हो त भन्नुहुन्छ भने धेरै मान्छेहरू केपी ओलीको नेतृत्व क्षमता, उहाँको त्यो असाधारण आत्मविश्वास र जुन इच्छा शक्ति देखिन्छ त्यो प्रतिबाट प्रभावित छन् र नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकारको जगेर्ना गर्ने वा नेपाली जनताको स्वनिर्णयको अधिकारलाई प्रवर्धन गर्ने कुरामा केपी ओलीले जुन क्षमता देखाउनु भएको छ त्यो चाहिँ वास्तवमा असाधारणै छ। किनभने उहाँले जुन व्यापार पारवहन सन्धि चीनसँग गर्नुभयो त्यो चाहिँ बिपी कोइरालाले पनि सोच्नु चाहिँ भएको हो। त्यसपछि टङ्कप्रसाद आचार्यले पनि त्यो सोच्नु भएको हो, सायद राजा महेन्द्रले पनि त्यो सोचेका हुन्, तर अब स्वाभाविक छ छिमेकको दबावको कारणले त्यो कसैले पनि गर्न सकेको थिएन, त्यो आँट देखाउनु भयो। 72 सालमा त्यो पारवहन सन्धि गरेर नेपाल फर्किने बित्तिकै हामीसँग गठबन्धन गरेको पुष्पकमल दाहालको साबिकको माओवादी केन्द्रले उहाँका विरुद्ध अविश्वासको प्रस्ताव गर्यो र उहाँ चाहिँ सारा गर्भित मन्तव्यसहित बालकोट फर्किनु भएको थियो। अब त्यसपछि नाकाबन्दीको कुरा गरौँ वा चाहिँ पछाडि उहाँले नक्सा नेपालको घुमेको भूभाग समेटेर गरेको नक्सा प्रकाशनको कुरा गरौँ, यी सब कुराका सँगसँगै सार्वभौम सत्ता भन्ने कुरा चाहिँ देश ठुलो सानो वा अर्थतन्त्रमा ठुलो सानो भन्ने कुराको होइन, प्रत्येक राष्ट्रको सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ भनेर उहाँले जुन अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको मान्यतालाई स्थापित गर्न खोज्नु भएको छ त्यो पनि वास्तवमा एउटा
नेपाली जनताले उच्च मूल्याङ्कन गरेको भनेको मैले त्यो देखेको छु। प्रभावका आधारमा अरू दलबाट तपाईँहरूको पार्टीमा आउने सम्भावना अझै पनि देख्नुहुन्छ मैले तपाईँहरू? त्यही भन्न खोजेँ। हजुर, अब यो तपाईँ त संसदीय अभ्यासमा अभ्यस्त हुनुहुन्छ, अविश्वासको प्रस्ताव पनि दर्ता छ संसदमा, त्यो प्रिभेल गर्छ कि गर्दैन? अविश्वासको प्रस्ताव दर्ता त छ, तर त्यो अविश्वासको प्रस्ताव चाहिँ एक किसिमले निष्क्रिय जस्तो भयो। के अर्थमा भयो भने त्यसले एउटा समय गुजारो। अघिल्लो पल्ट उहाँहरूले त्यो दर्ता गर्नुभएको थियो, बिचमा संसद टुट्यो, दर्ता भएपछि त्यो कन्टिन्यू छलफलमा जान सकेन। अब हामीलाई त केही छैन, त्यो ल्याए पनि हामी छलफल गर्न तयार छौँ हामीले भनेका छौँ, तर एउटा अनैतिक क्रियाकलाप चाहिँ उहाँहरूले त्यही बेला गर्नुभएको। अब त्यसरी ल्याउनु भयो भने त्यो नैतिकै होला, किनभने दलै अर्को भइसक्यो। तर दुनियाँको कोही पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा आफ्नो दलको नेताप्रतिको अविश्वास जाहेर गर्ने ठाउँ संसद होइन, त्यो दलभित्र राखिन्छ। पहिला दलको नेताबाट विस्थापित गर्नुपर्छ। केपी ओली प्रधानमन्त्री भएको भनेको दलको नेता भएको कारणले भएको हो। उहाँलाई दलको नेता सर्वसम्मत चुन्ने अनि पुरै असहयोग गर्ने, अनि फेरि कालान्तरमा चाहिँ के भने आफ्नो दलभित्र बहुमत छैन भनेर अरू दलको सहाराले उहाँलाई प्रधानमन्त्रीबाट हटाउन खोज्ने कुरा घोर अनैतिक क्रियाकलाप हो। त्यो अनैतिकताको बाटो पनि रोज्नुभयो। सायद यस्तै अनैतिकताको बाटो रोजाइका कारणले होला आज त्यो उहाँहरूको चाहिँ निरन्तर एउटा पराजयको र निरन्तर ओह्रालोको दिशामा हुनुहुन्छ। मलाई चाहिँ के विश्वास थियो भने उहाँहरू यदि आफू बहुमतमा छौँ भनेर साह्रै धेरै हुङ्कार गर्नुभएको थियो, त्यस्तो थियो भने दलभित्र ल्याएर उहाँलाई विस्थापित गर्नु पर्थ्यो, प्रधानमन्त्री हटि नै हाल्नुहुन्थ्यो। अब तपाईँले भन्नुभयो नेकपा माओवादी तत्कालीन माओवादी केन्द्र आफ्नो ठाउँमा फर्किएको छ, तर तत्कालीन नेकपा एमालेका नेता र सांसदहरू अहिले पनि त्यता हुनुहुन्छ, उहाँहरूको भविष्य के देख्नु भएको छ? नेपालको राजनीतिक दल सम्बन्धी ऐनमा हामीले स्पष्टै व्यवस्था के गरेका छौँ भने जुन दलबाट निर्वाचित जनप्रतिनिधि हो त्यो दल चाहिँ उसले टिकट पाउनु पूर्व रोज्नुपर्छ। टिकट पाउनु पूर्व जे रोजे पनि भयो, तर टिकट प्राप्त गरेर जितेपछि चाहिँ त्यो दलप्रति बगावत नगरोस् र त्यो दललाई धोका दिने बेइमानी र चाहिँ अनैतिक काम नगरोस् भनेर हामीले त्यो दल बदलको बारेमा एउटा चाहिँ कडा व्यवस्था गरेका छौँ। अर्को दलमा गएर निर्वाचित प्रतिनिधि जान पाउँदैन, कारबाही गर्दाखेरि त्यो जनप्रतिनिधिको पद खुस्किन्छ। अब यस्तो अवस्थामा मैले आज एउटा मिडियामा देखेँ, माधव नेपालले भन्नुभएछ एमाले अब इतिहास भयो भनेर, होइन? यदि एमाले इतिहास भयो भन्ने हो भने हिजोको सर्वोच्च अदालतको फैसलालाई अनदेखा जस्तो अभिव्यक्ति हो त्यो। एमाले इतिहास भयो भनेर अब हिजोको फैसलापछि भन्न पाइएन, अस्ति भन्न पाइन्थ्यो। अब इतिहास होइन, एमाले त अब वर्तमान भयो। अब उहाँले त्यो अभिव्यक्ति दिने हो भने पुनर्जागृत भयो, त्यो पनि सम्मानित सर्वोच्च अदालतको फैसलाले, जसको कुनै अर्को कुनै उपचारै छैन। अब उहाँलाई त्यसो हो भने मेरो एउटा प्रश्न के हो भन्दाखेरि, त्यसो हो भने 74 साल र त्यसभन्दा अगाडि सूर्य चिन्हबाट प्राप्त गरेको उहाँको मत र 74 सालको निर्वाचनमा सूर्य चिन्हबाट जित्नु भएको उहाँको सांसदको पद पनि अब इतिहास हुन्छ भनेको कारबाही हुन्छ उहाँलाई? होइन, अब पार्टीमा नबस्ने, पार्टीलाई चाहिँ धोका दिने कुरा भयो भने त जो कोहीलाई हुन्छ नि त, उहाँलाई मात्रै होइन, फेरि यो संसदीय व्यवस्थाको एउटा मूल्य मान्यता पनि हो। यो हामी कहाँ मात्रै होइन, अन्त पनि यो प्रणाली छ। यसभन्दा अगाडि पनि त्यो अभ्यासमा आएको कुरा हो। मलाई एउटा विकल्प होला नि त, जस्तो 40% सांसद र 40% केन्द्रीय सदस्य पुर्याएर तपाईँको पार्टीबाट बाहिर निस्किनुहुन्छ, त्यो सम्भावना कति छ? त्यो सम्भावना 0 हो। किन छैन त्यो संख्या? त्यो संख्या उहाँसँग पुग्दा पनि पुग्दैन। र यदि कसैले पुर्याउन खोज्यो भने पनि उहाँलाई धेरै मान्छेहरूको अब साथ सहयोग हुँदैन, किनभने अब फेरि दल फुटाउने कुरा सायद त्यहाँका सांसदहरूबाट त्यो स्वीकार्य पनि हुँदैन र जनताको तर्फबाट पनि त्यो कुरा चाहिँ त्यति उचित मानिँदैन जस्तो लाग्छ मलाई। तर तपाईँहरूलाई त छाडेर हिँडेकै हो त उहाँहरू। अब अनुकूल हुँदासम्म छाड्नुभयो, कानुनले नछेक्दा छाड्नुभयो। अब त कानुनले ऐनले सबै कुराले चाहिँ चेपेर बाँधेर ल्याएर ठुलो चाहिँ बार बन्देज गरेपछि त कि त उहाँले त्यो बार भत्काएर हिँड्न सक्नु पर्यो, नत्र भने फर्किनु पर्यो। फर्किनु भयो भने पनि सम्मानजनक तरिकाले हाम्रो पार्टीमा चाहिँ उहाँलाई हामीले हिजो पनि नेता मानेकै हो, 15 वर्ष पार्टी प्रमुख बनायौँ। हुन त उहाँको पालामा नेकपा एमाले 240वटा निर्वाचन क्षेत्रमा चुनाव हुँदा 33 सिटमा झरेको हो। त्यसपछि उहाँले नैतिकताका आधारमा राजीनामा पनि दिएर हिँड्नुभयो।
अब फेरि पछि नेतृत्व लिन खोज्नुभयो। एउटा मान्छेले प्रधानमन्त्री भइसक्ने अनि फेरि चाहिँ नि पार्टी प्रमुख 14 वर्ष हुने अनि फेरि चाहिने, त्यो पनि कस्तो चाहिने भन्नुहुन्छ भने 9औं महाधिवेशनबाट त्यही केपी ओलीसँग बाकस राखेर निर्वाचनमा पराजित हुनुभयो। अनि अर्को महाधिवेशन नकुरिकन बिचैमा अध्यक्ष चाहिने उहाँलाई, अनि त्यो पनि निर्वाचनबाट जितेर होइन, कसैले दिनुपर्ने तिगडम गरेर गणित प्रयोग गरेर जोड घटाव गरेर चाहिँ उहाँलाई बिचमा पद हत्याउनु पर्ने हो। यही चिजलाई चाहिँ हामीले अनैतिक क्रियाकलाप भने हो। त्यसकारण उहाँ नैतिकताको बाटोमा आउनुपर्छ, हामी त स्वीकार्छौँ। अब एउटा सम्भावना देख्नुहुन्छ कि उहाँहरूले फ्लोर क्रस गरेर जानुहुन्छ? तपाईँले प्रधानमन्त्रीले विश्वासको मत लिए पनि अविश्वासको प्रस्तावको सामना गरे पनि त्यो सम्भावना छ? अब केही मान्छेहरूले फ्लोर क्रसको पनि गर्न सक्नु होला मेरो अनुमान, तर त्यो नहोस् भन्ने म चाहन्छु। र हाम्रो सबै सिङ्गो पार्टीको पनि चाहना के हो भने हामी एक ढिका भएर जाउँ, अझै सकिन्छ एकताबद्ध नेकपा नै बनाऊँ, सकिँदैन भने पनि कम्तीमा साबिक आफ्नो पार्टीमा चाहिँ उहाँहरू फर्किनुहोस् भन्ने हाम्रो चाहना हो। अब फर्किँदै फर्किनुहुन्न भने हाम्रा ऐन छन्, कानुन छन्, नियम छन्, त्यसलाई त हामीले पछ्याउनै पर्यो। भनेको अब कुर्ने समय कति छ तपाईँहरूसँग उहाँहरूका लागि? अब एउटा उहाँहरू प्रक्रियामा प्रवेश गरेपछि, किताबन्दी हुने प्रक्रियामा प्रवेश गरिसकेपछि त्यो चरणमा पुगिएला। अहिले नै त त्यो चरणमा पुगिहालिएको छैन। त्यस बेलासम्म उहाँहरू एउटा ठोस निष्कर्षमा पुग्नै पर्छ। म आज कता पढ्दै थिएँ, साबिक एमालेका स्थायी कमिटीका उहाँहरू बस्नुभयो रे, प्रचण्डलाई पनि छाडेर, यता केपीलाई पनि छाडेर उता प्रचण्डलाई पनि छाडेर छुट्टै बस्नुभयो भन्ने न्युज आइरहेको थियो। शुभकामना दिन्छु उहाँहरूलाई मैले। त्यो फोरमबाट निर्णय गरेर फेरि यता मिसिने निर्णय गर्नुहोस्, त्यसले राम्रै गर्छ। अब एउटा अर्को प्रश्न, सर्वोच्च अदालतको फैसलापछि आएको के हो भने हिजो नेकपा बीचमा बन्यो, एमाले थियो, माओवादी केन्द्र थियो, निर्वाचन भइसकेपछि मर्ज भएको पार्टी नेकपा थियो। त्यसपछि पनि केही निर्वाचन भए र प्रतिनिधि सभामा पनि भयो, राष्ट्रिय सभामा पनि भयो। त्यसपछि निर्वाचित नेकपाका सांसदहरूको हैसियत के हुन्छ भन्ने प्रश्न पनि उठाइराखेका छन्। के लाग्छ तपाईँलाई? जो तपाईँहरूसँग छन् तपाईँहरूसँगै रहने आधार बन्छ? यसमा के भयो भनेदेखि तपाईँले भनेको सँगै थप अरू पनि, जस्तो हामीले 76 सालमा उपचुनाव गऱ्यौँ देशभरि 52 स्थानमा रिक्त भएका ठाउँमा, त्यहाँ तिनै तहको थियो। त्यसमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह, तिनै तहका 52 स्थानमा हामीले निर्वाचन गऱ्यौँ। निर्वाचनमा हामीले साबिकमा 27 ठाउँ जितेका थियौँ, हामीले 5 ठाउँ बढाएर 32 ठाउँ हामीले चुनाव जित्यौँ। अब ती 32 जनप्रतिनिधिहरू, 32 पदका जनप्रतिनिधिहरूको हैसियत के हुने भन्ने कुराको एउटा हिजोको फैसलामा कतै पनि त्यो बोलिएको छैन। मेरो दुईटा विकल्प यसमा मैले देखिरहेको छु। नम्बर 1 विकल्प के हो भने उहाँहरू सूर्य चिन्ह लिएर चुनाव लडेको कारणले गर्दा उहाँहरूलाई सहजतापूर्वक नेकपा एमालेमा आउनका लागि सजिलो छ। उहाँहरूलाई हामी स्वागत पनि गर्छौँ र सबभन्दा राम्रो रोजाइ पनि उहाँहरूको लागि त्यही हुन्छ। उहाँहरूले रोज्न पाउने आधार हुन्छ? रोज्न पाउने आधार हुन्छ, किनभने त्यही पार्टीबाट निर्वाचित हुनुहुन्छ। केपीओलीले एकल हस्ताक्षरमा टिकट दिनुभएको छ, त्यो टिकट अनुसार उहाँले सूर्य चिन्ह प्राप्त गर्नुभएको छ। अब जसले टिकट दियो उसँग चाहिँ नि टाढिनुपर्ने के जरुरी छ र त्यसकारण उहाँहरूलाई यो पार्टीमा हामी सम्मानजनक स्थान दिन्छौँ। अर्को विकल्प पनि उहाँहरूलाई हुनसक्छ, त्यो के भने यदि यो कुरा स्वीकार्य भएन भने उहाँहरूको स्वेच्छाले, यो दुई मध्ये जता पनि जान पाउने स्वेच्छाले निर्णय गर्ने पनि होला। तर त्यो पदै रिक्त गराउने स्थिति चाहिँ हुँदैन, किनभने त्यो चाहिँ उहाँहरूको गल्ती होइन। पार्टी एकता गऱ्यौँ, एकतालाई 75 साल चैत्रको जेठको 23 गते निर्वाचन आयोगले स्वीकार गर्यो दल दर्ता गरेर। निर्वाचन आयोगले दल दर्ता गरेर स्वीकार गरेपछि स्वाभाविक रूपमा यो दलबाट चुनाव लडेका मान्छेहरूको त केही दोष भएन नि। त्यो पुरानो अवस्थामा फर्काइदिने काम त पछि सर्वोच्चले गर्यो र ती निर्वाचित प्रतिनिधिको हकमा सर्वोच्चले बोलेन। नबोलेपछि चाहिँ दुईटै विकल्प हुन्छ। तेस्रो पनि होला नि, स्वतन्त्र हुन नि पाउनु होला उहाँहरू। अब स्वतन्त्र हुन पनि पाइएन त पाइएला, तर दलबाट निर्वाचित भएपछि स्वतन्त्र हुन चाहिँ अलि नपाइएला कि। अब दुईटा दलमा आफ्ना आफ्ना किताबन्दी भएको स्थितिमा दुईतिर लाग्न पाइएला। अब राष्ट्रिय सभा सदस्यहरूको हकमा पनि यो नियम लागू हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले आफ्नो इच्छाले रोज्न पनि पाउँछ। मैले अर्को एउटा अन्तिम प्रश्न गरेँ यहाँलाई, जस्तो अब संसदको अधिवेशन सुरु भएको छ, सुरुमै अलिकति अवरोधहरू खडा भएका छन्। संसदलाई बिजनेस दिने सरकारले हो,
यी सबै लफडा आइराख्ने स्थितिमा सरकारले बिजनेस नदिएर यसको छिटो अन्त्य गर्छ कि भन्ने आशंका पनि छ। प्रधानमन्त्री विश्वासको मत नलिइकन अथवा अविश्वासको सम्भावित प्रस्ताव फेस नगरिकन भाग्नुहुन्छ? हुँदैन, त्यो किमार्थ पनि हुँदैन। उहाँले भनि पनि सक्नु भएको छ संसदलाई हामी त्यस्तो हुन दिँदैनौँ भनेर। उहाँको अस्तिको संसदीय दलको बैठक जुन हामीले 22 गते आयोजना गरेका थियौँ बालुवाटारमा, त्यो बैठकको सारभूत कुरा के थियो भने सांसदहरू प्रभावकारी रूपमा संसदमा प्रस्तुत हुनुहोस्, त्यहाँ तपाईँहरू कच्चा रूपमा होइन प्रभावकारी तयारी गर्नुहोस्, शालीनता शिष्टतापूर्वक प्रस्तुत हुनुहोस्, तार्किक बन्नुहोस्, क्षमतावान बन्नुहोस्। हुन त यो राजनीतिक अस्थिरता र अहिलेको समसामयिक राजनीतिमा देखिएका यी जति पनि अप्ठ्यारा प्रश्नहरू छन् जसका कारणले हामीले तपाईँहरूको क्षमता विकासमा पर्याप्त ध्यान दिन सकेनौँ, तर पनि तपाईँहरू चाहिँ नि राम्रो र प्रभावकारी ढङ्गले प्रस्तुत हुनुहोस् र जनताका दैनन्दिन समस्याहरूलाई संसदमा मुखरित गर्नुहोस् र संसदलाई जनताको समस्याको समाधान गर्ने एउटा आकर्षणको थलो बनाउने काममा तपाईँहरू लाग्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। मेरो विचारमा यो संसद चाहिँ बिजनेसविहीन पनि हुँदैन, बरु एउटा कारणले संसद चाहिँ राम्रो नहुन सक्छ। त्यो के हो भन्दाखेरि सभामुखको भूमिका एउटा सभामुखको जस्तो हुनुपर्छ। हिजो पनि उहाँको सभामुखको भूमिका जस्तो हुनुपर्ने हो त्यो रूपमा देखिएन। यसभन्दा अगाडि पनि संवैधानिक परिषदको बैठकमा नजाने प्रमुख विपक्षी दलको नेता, जोसँग विपक्षी दलसँग सत्तारूढको जहिले पनि टक्कर हुन्छ, प्रतिस्पर्धा हुन्छ, धेरै ठुलो प्रतिस्पर्धा हुन्छ, त्यो दुनियाँको नियम हो, तर उहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको बैठकमा आउँदा हिजोको त्यही दलको चाहिँ पृष्ठभूमि भएको सभामुख चाहिँ आउनुहुन्न। अनि त्यति मात्रै कहाँ हो र उहाँले एउटा के अभिव्यक्ति दिनुभएछ भने म संविधान कानुन केही पनि जान्दिनँ, त्योभन्दा माथि प्रचण्ड हुनुहुन्छ भन्नुभएछ। अब सभामुखले त्यो बोल्न मिल्छ कि मिल्दैन? अनि हिजैको संसदको कुरा गर्ने हो भने पनि म मुख्य सचेतकमा नियुक्त भएर आइसकेपछि उहाँलाई मैले भेटेर भनेको थिएँ, तपाईँले संसद चल्नुभन्दा अगाडि पूर्व सन्ध्यामा कम्तीमा पनि प्रधानमन्त्रीलाई, कम्तीमा पनि पूर्व सभामुखहरूलाई, कम्तीमा पनि प्रमुख विपक्षी दलको नेतालाई पर्सनल्ली पनि भेटेर संसदलाई प्रभावकारी बनाउने बारेमा सरसल्लाह गर्नुहोस् भनेको थिएँ, तर उहाँले गर्नु भएन। त्यति मात्रै होइन, संसदकोलाई प्रभावकारी बनाउनका लागि र एजेन्डा तय गर्नका लागि एउटा कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ, त्यो सभामुखलाई परामर्श दिने संसदीय समिति हो। त्यो समितिको बैठकधरि नराखिकन उहाँले एकैचोटि एजेन्डा ल्याउनु भयो। त्यही एजेन्डाको कारणले हिजो चाहिँ संसदमा विवाद भयो र जसले गर्दाखेरि चाहिँ संसद पहिलो दिनको संसदै यति नराम्रो हुन गयो। कसैलाई चाहिँ बोल्न रोक्नुहुन्छ, कसैलाई त्यही विषयमा बोल्न दिनुहुन्छ, कसैलाई चाहिँ उत्प्रेरित गर्नुहुन्छ, यो किसिमको होइन। सभामुखले असाध्यै तटस्थ भूमिका निर्वाह गर्ने र आफ्नो पृष्ठभूमिको राजनीतिक दल जे थियो त्यसलाई उहाँले चटक्कै बिर्सेर त्यसै विस्मृतिको गर्भमा धकेलेर उहाँले साझा व्यक्ति बन्न प्रयत्न गर्नु भएन भने संसद प्रभावकारी नहुन पनि सक्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। सुरेशजीलाई र नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।